नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले विभिन्न स्थानबाट अवैध लागू औषध सहित 6 जनालाई पक्राउ गरेको छ भने 1 जना फरार भएका छन्। ब्युरोले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै खैरो हिरोइन 50.5 ग्राम, नियन्त्रित लागू औषध 12,758 एम्पुल, 1 केजी गाँजा सहित उनीहरूलाई पक्राउ गरिएको जनाएको छ। ब्युरोका अनुसार अमेरिकाबाट आएको पार्सलमा लत्ता कपडाभित्र लुकाई पठाएको 1 किलो 330 ग्राम गाँजा गोस्वारा हुला कार्यालयबाट बरामद भएको हो। त्यस्तै ललितपुरको इमाडोलबाट 3.5 ग्राम खैरो हिरोइनका साथ सुजन हेल्मुलाई पक्राउ गरिएको र थप अनुसन्धान गर्दा चौमती बस्ने सञ्जीव राईको डेराबाट थप 47 ग्राम खैरो हिरोइन फेला परेको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काले जानकारी दिनुभयो। त्यस्तै 12,000 भन्दा बढी एम्पुलका साथ 5,671 नम्बरको बोलेरो र भाडाको बस सहित 3 जनालाई पक्राउ गरिएको प्रवक्ता खड्काले बताउनुभयो। जानकारी दिनको लागि यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। म विषयमा प्रश्न गर्न चाहन्छु। हामीले गएको भदौको 21 गतेदेखि 26 गतेसम्म लागु औषध सम्बन्धी अपरेसन सञ्चालन गरेको थियौँ। यो अपरेसनको दौरानमा हामीले लागु औषध सहित केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ, जसमा यो 21 गतेदेखि 26 गतेसम्मको अपरेसनको दौरानमा हामीले 6 जना व्यक्तिहरूलाई लागु औषध कारोबारमा संलग्न 6 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ, जसमध्ये 1 जना फरार व्यक्ति पनि सहित 6 जना व्यक्तिहरू। र त्यो अपरेसनको दौरान हामीले खैरो हिरोइन, लागु औषध खैरो हिरोइन 50.5 ग्राम, नियन्त्रित लागु औषध एम्पुल 12,758 पिस, लागु औषध गाँजा 1 केजी 330 ग्राम बरामद गरेका छौँ। र यो लागु औषधको कारोबारमा प्रयोग गरिएको सवारी साधन 2 वटा सवारी साधन पनि बरामद गरेका छौँ, जसमा एउटा बलेरो पिकअप जिप रहेको छ भने एउटा यात्रुवाहक भाडाको बस रहेको छ। अब म यसमा अलिकति डिटेलमा भन्न चाहे, लागु औषध खैरो हिरोइनतर्फ यसमा हामीले कुल 50.5 ग्राम लागु औषध र सो लागु औषधसँग सम्बद्ध लागु औषधको कारोबारमा सम्बद्ध 2 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ। यसमा हामीले 21 गते जिल्ला इलाम माई जोगमाई गापा वडा नम्बर 3 स्थायी ठेगाना भएर हाल काजी कामनपा वडा नम्बर 15 चौमती स्थितमा सञ्जीव राईको डेरा कोठामा बस्ने वर्ष 24 को सुजन हेल्मु भन्ने व्यक्तिलाई पक्राउ गऱ्यौँ। उसलाई हामीले 3.5 ग्राम लागु औषध खैरो हिरोइनसहित ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 2 स्थित सडक किनारबाट पक्राउ गरेका थियौँ। सञ्जीव राईलाई, यो सुजन हेल्मुलाई पक्राउ गरिसकेपछि सुजन हेल्मुको सूचनाबाट हामीले भारतबाट लागु औषध हेरोइन खरिद गरी ल्याएर सुजन हेल्मुलाई समेत दिने, बिक्री गर्नुको लागि सुजन हेल्मुलाई समेत उपलब्ध गराउने व्यक्ति सञ्जीव राई भन्ने वर्ष 29 को व्यक्तिलाई पक्राउ गरेका छौँ। सञ्जीव राई जिल्ला इलाम सन्दकपुर गापा वडा नम्बर 3 स्थायी ठेगाना भएर हाल काजी कामनपा वडा नम्बर 15 चौमती स्थितमा डेरा गरी बस्ने व्यक्ति हुनुहुन्छ। उहाँसँग हामीले खैरो हिरोइन 47 ग्राम खैरो हिरोइन बरामद गऱ्यौँ। उहाँलाई चाहिँ हामीले 21 गते नै सुजन हेल्मुलाई पक्राउ गरिसकेपछि, सुजन हेल्मुको साथबाट हामीले लागु औषध बरामद गरिसकेपछि उहाँलाई 21 गते नै चौमती स्थित उहाँको डेरा कोठाबाट 47 ग्राम खैरो हिरोइनसहित हामीले पक्राउ गरेका छौँ। यो लागु औषध खैरो हिरोइनको भयो। त्यसरी नै हामीले यही 21 गतेदेखि 25 गते 26 गतेसम्म सञ्चालित भएको अपरेसनको दौरानमा लागु औषध एम्पुल भन्नाले फेनार्गन, डाइजेपाम, बुप्रेनर्पिन, यो लागु औषध एम्पुलहरू र त्यो कारोबारमा संलग्न भएका 3 जना व्यक्ति, एउटा बलेरो जिप र एउटा भाडाको यात्रुवाहक बस बरामद तथा पक्राउ गऱ्यौँ, जसमा हामीले पहिला अर्जुन ढकाल भन्ने यो 25671 नम्बरको बलेरो चालकलाई हामीले लागु औषधसहित पक्राउ गरेका छौँ। उसले यो बिरगन्जबाट एकजना महिलाले मिठाई भनेर पठाएको टिनको बट्टाभित्र लुकाएको लागु औषध एम्पुल बसका सहचालकले सहचालक अजय महतो भनेर अर्जुन ढकाललाई दिने, अर्जुन ढकाल जसलाई हामीले एम्पुलसहित
समात्यौँ. उहाँलाई चाहिँ के दिनुभयो, एउटा बसको चालक, जुन मैले यात्रुवाहक बस भने त्यो यात्रुवाहक बसको सहचालकले, ऊ सहचालकलाई पनि एकजना महिलाले मिठाई भनेर दिएको टिनको बाँडोमा भएको लागु औषध दिने, उसले गाडीमा लिएर आउने भयो बिरगन्जदेखि बसमा, अनि अर्जुन ढकाललाई दिने भयो. अनि हामीले अर्जुन ढकाललाई समाइसक्यो. अर्जुन ढकाललाई समाइसकेपछि हामीले उक्त बसको सहचालक अजय महतो र बसका चालक रामबहादुर तिमिल सिन्हालाई पनि हामीले पक्राउ गऱ्यौँ, जुन बस चाहिँ प्रदेश 02030301X3628 नम्बरको बस हो. यो बिरगन्ज बनेपा चल्ने बिरगन्जदेखि बनेपासम्म चल्ने बस हो. त्यसमा मैले अलिकति डिटेलमा जान चाहेँ, अर्जुन ढकाल भन्ने वर्ष 39 व्यक्ति हुनुहुन्छ. उहाँ काभ्रे प्लानचोक मण्डन देवपुर नगरपालिका वडा नम्बर 5 स्थायी ठेगाना भएर हाल जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 5 चुनिखेल, चुनिखेल भन्ने वडा नम्बर 25 चुनिखेल भन्ने ठाउँमा डेरा गरेर बस्ने व्यक्ति हुनुहुन्छ. उहाँले यो ललितपुरको बागडोलमा, ललितपुरको बागडोलमा लागु औषध भण्डार गर्नुको लागि मात्रै, एम्पुल भण्डार गर्नुको लागि मात्रै बागडोलमा डेरा लिएको चाहिँ खुल्न आएको थियो अनुसन्धानको क्रममा. उहाँबाट हामीले टोटल 9,520 पिस यो एम्पुल चाहिँ बरामद गऱ्यौँ, जुन 52567138 नम्बरको बलेरोबाट 1,000 एम्पुल, डेरा कोठाबाट 8,520 एम्पुल गरेर 9,520 एम्पुल हामीले बरामद गऱ्यौँ. यो चाहिँ हामीले भदौको 24 गते यो बिहान पख राति भन्नाले उज्यालो बिहान पख राति बरामद गरेको हो. यो ललितपुरको वडा नम्बर 5 थसिखेलबाट बरामद गऱ्यौँ. त्यसपछि उहाँलाई बरामद गरेपछि उहाँको सूचनाको आधारमा हामीले अजय महतो यो सहचालक, जुन अहिले मैले बस नम्बर भने 02030301X3628 नम्बरको बस छ, यो बसको सहचालकलाई, जसको चाहिँ ठेगाना जिल्ला 12 कलैया उपमहानगरपालिका वडा नम्बर 8 छ, उहाँ चाहिँ न्यू एन्जल कम्पनीको उक्त बसको चाहिँ सहचालक हो. त्यो बसमा उहाँले लिएर आएको लागु औषध बुप्रेनडाफिन 2766 एम्पुल, डाइजेपाम 472 एम्पुल गरी जम्मा 3238 एम्पुलसहित हामीले 26 गते बिहान 6 बजे ललितपुर महानगरपालिका वडा नम्बर 5 थसिकल स्थित सडक किनारबाट गाडीबाट हामीले यो सप्लाई गर्दै गरेको अवस्थामा उहाँलाई नियन्त्रणमा लियौँ, र उक्त गाडीलाई पनि हामीले नियन्त्रणमा लियौँ भने उक्त गाडीका चालक वर्ष 44 रामबहादुर तिमिल सिन्हा भन्ने व्यक्तिलाई पनि हामीले नियन्त्रणमा लियौँ. यो एम्पुलको, अघि मैले भने लागु खैर रेनको, यो एम्पुलको, र अब यो गोसरा हुलाक दिल्ली बजारबाट पनि हामीले लागु गाँजा बरामद गरेका थियौँ. टोटल गाँजा 4 केजी 400 ग्राम छ. यसमा पहिलोपटक गोसरा हुलाक दिल्ली बजारबाट युएसबाट आएको पार्सल, युएसबाट एउटा पार्सल आएको छ, त्यो पार्सलमा 3 केजी 70 ग्राम गाँजा बरामद भएको थियो 20 गते. हामीले यी तिनजना व्यक्तिहरू जसलाई चाहिँ अहिले हामीले यहाँ देखाएका छौँ, यी तिनजना व्यक्तिहरूलाई चाहिँ हामीले त्यति बेलै पक्राउ गरेको र हामीले पत्रकार सम्मेलनमा जानकारी पनि गराइसकेको हो. यसमा मनोज राई, अङ्कित श्रेष्ठ र राहुल दो छेत्री भन्ने व्यक्तिलाई हामीले 20 गते पक्राउ गऱ्यौँ. अनुसन्धान क्रम यिनीहरू हिरासतमा थियो. त्यति बेलै फेरि के भयो त भन्दाखेरि 21 गते यो केस अनगोइङ अनुसन्धान चलिरहेको अवस्थामा मनोज राई भन्ने व्यक्तिको नाममा फेरि दोस्रो पटक पनि अमेरिकाबाट पार्सल आयो. उक्त पार्सलमा चाहिँ गाँजा आएको थियो. अनि हामीले त्यति बेला चाहिँ 1 केजी 330 ग्राम गाँजा फेरि बरामद थियो. पहिल्यै हामीले 3 केजी 70 ग्राम गाँजा बरामद गरिसकेका थियौँ. पछि फेरि त्यो अनुसन्धान चलिरहेको बेलामा मनोज राई भन्ने व्यक्तिको नाममा फेरि के भयो, 1 केजी 330 ग्राम थप गाँजा आयो. यसमा सर्टहरू, प्यान्ट्सहरू भनेर चाहिँ उल्लेख गरिएको थियो पार्सलमा. तर त्यो सर्ट प्यान्ट, यसरी यो सर्ट प्यान्ट देखिन्छ, सर्ट प्यान्टभित्र यो गाँजा चाहिँ लुगाएर आएको देखियो. यो मनोज राई भन्ने व्यक्तिको नाममा आयो. यो मनोज राई भन्ने व्यक्तिको नाममा गाँजा मगाउनुको लागि मनोज राईलाई त्यो कारोबारमा संलग्न गराउने अथवा मनोज राईलाई त्यो कारोबारको लागि मनोज राईलाई खोज्ने व्यक्ति भनेको चाहिँ अङ्कित श्रेष्ठ, राहुल दो छेत्रीले पैसा दिने गरी उसलाई चाहिँ 25-30 हजार पैसा दिने गरी के गरिरहेछ त भन्दाखेरि, अमेरिकाबाट गाँजा मगायो, तिम्रो नाममा गाँजा आउँछ, तिमीले रिसिभ गर्नुपर्छ, रिसिभ गरेर हामीलाई दिनुपर्छ भन्ने किसिमले यो मनोज राईको नाममा गाँजा मगाइएको हो. दोस्रो पटक पनि त्यसरी नै मगाइएको गाँजा हामीले बरामद गरेका छौँ. यसरी हामीले दोस्रो पटक पनि गाँजा बरामद गरेको कुरा यो हो. अरू अर्को कुरा, हामीले फेरि फरार प्रतिवादी यही अपरेसनको दौरानमा लागु औषध खैरो हेरोइन, नियन्त्रित लागु औषध एम्पुल र लागु औषध गाँजाका साथसाथै यही अपरेसनको दौरानमा हामीले एकजना फरार व्यक्तिलाई पनि पक्राउ गरेर अदालतमा पेस गरेर अहिले कारागार चलाउनु भइसकेको अवस्था छ. उहाँ चाहिँ सन्तोष तामाङ, वर्ष 42 सन्तोष तामाङलाई
जुन चाहिँ उहाँको साबिक नामसालिङ गाउँपालिका वडा नम्बर 1 हाल परिवर्तित माई जोगमाई गापा वडा नम्बर 3 ठेगाना भएको व्यक्ति हुनुहुन्छ उहाँलाई हामीले 21 गते 1500 बजे काठमाडौँ कामनपा वडा नम्बर 27 न्यू रोड स्थित उहाँले सञ्चालन गरेको शिवशक्ति ज्वेलर्सबाट हामीले उहाँलाई पक्राउ गरेको उहाँ चाहिँ 2077 साल 10 महिना 7 गते जिल्ला काठमाडौँ कागोसरी मनपा वडा नम्बर 9 स्थित डेरा कोठाबाट लागू औषध खैरो हेरिन 63 ग्रामसहित पक्राउमा परेका प्रतिवादी दीपक शेर्पा नेपाली समेत भएको मुद्दामा उहाँ फरार हुनुहुन्थ्यो उहाँ फरार भएको मुद्दा हुन्थ्यो त्यही केसको सम्बन्धमा खोजी गर्दै जाने क्रममा चाहिँ हामीले उहाँलाई 21 गते 1500 बजे पक्राउ गरेका हौँ यो 21 गतेदेखि भदौको 21 गतेदेखि 26 गतेसम्म लागू औषध नियन्त्रण ब्युरोबाट जुन अपरेसन सञ्चालन भयो यो अपरेसनको दौरानमा हामीले खैरो हेरोइन नियन्त्रित लागू औषध एम्पुल गाँजा हामीले के गर्यौँ बरामद गऱ्यौँ हो यो खैरो हेरोइन नियन्त्रित लागू औषध गाँजाको अवैध बजारको अन्दाजी जुन मूल्य छ अवैध बजारमा भएको मूल्य यो अवैध बजारमा भएको मूल्यतर्फ विचार गर्दा खैरो हेरोइन अहिले हाम्रो नेपाली अवैध बजारमा प्रति ग्राम 10,000 दरले खरिद बिक्री भइरहेको हामीले जानकारी पाएका छौँ हाम्रो अनुसन्धानबाट त्यो कुरा देखिएको छ यो जुन 50.5 ग्राम खैरो हेरोइन छ यसको प्रति ग्राम 10,000 दरले 5,05,000 हुन आउँछ त्यसरी नै नियन्त्रित लागू प्रति एम्पुलको यो जुन एम्पुल देखाएको छ यो प्रत्येक एउटा एम्पुलको 200 दरले 12,758 एम्पुलको अन्दाजी यो अवैध बजार मूल्य 25,51,600 रहेको छ त्यसरी नै लागू औषध गाँजाको प्रति किलोग्रामको अवैध बजार मूल्य 37,000 हामीले अनुसन्धानमा देखिएको छ यसमा 1 केजी 330 ग्रामको अन्दाजी मूल्य 49,210 रहेको छ यसरी खैरो हेरोइन लागू औषध एम्पुल र गाँजाको अवैध बजार मूल्यको हिसाब गर्दा यो हप्ता दिनको जुन अपरेसन छ यसमा हामीले कुल 31,05,810 मूल्य बराबरको लागू औषध खैरो हेरोइन एम्पुल र गाँजा समेत गरेर बरामद गरेका छौँ अब यसमा हामीले एउटा अफिम कोका अन्तर्गत भनेको चाहिँ बनेको पदार्थ भयो यो खैरो हेरोइन अर्को भयो अफिमबाट बनेको खैरो हेरोइन भयो अर्को भयो चाहिँ मनोदीपक पदार्थ जुन चाहिँ हामीले नियन्त्रित लागू औषध भनेका छौँ यो दुई क्याटेगोरीको र गाँजा हामीले बरामद गरेका छौँ यसमा यो अफिम कोका जुन अफिम कोका छ यो अफिम कोका अफिमबाट होस् चाहे कोकाबाट होस् अफिम कोकाबाट बनेको पदार्थहरूको कारवाहीको यो सजायको व्यवस्था एउटै किसिमको छ हामीले यहाँ ब्राउन सुगर भनेको यो अफिमबाट बनेको यसमा 25 ग्रामदेखि 100 ग्रामसम्मको र 100 ग्रामदेखि माथिको भन्ने छ यो अपराधको मापन कारोबार यो 50.5 ग्राम हामीले बरामद गरेका छौँ जसमा 25 ग्रामसम्मको चाहिँ 5 वर्षदेखि 10 वर्षसम्म कैद सजाय तथा 5,000 देखि 25,000 जरिवाना यसको कस्तो छ भन्दाखेरि अफिम र अफिमबाट बनेको तत्त्वहरू अन्तर्गत सजायको सुरुवाती नै कम्तीमा 5 वर्षभन्दा बढीबाट सुरु छ 5 वर्षदेखि 10 वर्ष भनेको घटीमा पनि 5 वर्ष 25 ग्रामदेखि 100 ग्रामसम्म 10 वर्षदेखि 15 वर्षसम्म 100 ग्रामदेखि माथि त 15 वर्षदेखि जन्म कैदसम्मको सजायको व्यवस्था रहेको छ जसमा चाहिँ 25 ग्रामसम्म 25,000 जरिमाना छ 100 ग्रामसम्म 75,000 देखि 2,00,000 जरिमाना छ भने 100 ग्रामदेखि माथि 5,00,000 देखि 25,00,000 जरिमानाको कुरा रहेको छ र अनि यो नियन्त्रित लागू औषध जुन एम्पुल हामीले भनिरहेका छौँ यो एम्पुल चाहिँ यो क्याटेगोरीमा पर्छ मनोदीपक पदार्थ र तिनको लबट अन्य पदार्थ भन्ने क्याटेगोरीमा यो एम्पुलहरू पर्छ यसमा उत्पादन तयारी खरिद बिक्री वितरण निकासी वा पैठारी ओसार पसार तथा सञ्चय गर्ने जुन छ अपराध यो यसमा चाहिँ 2 वर्षदेखि 10 वर्षसम्मको सजाय र ₹1,00,000देखि ₹20,00,000 जरिमाना छ यसमा एउटा के बुझ्दैन होला भने यहाँहरूले यो कैद सजाय र जरिमाना है वा होइन कैद सजाय र जरिमाना 5 वर्षदेखि 10 वर्षसम्म र 5,000 देखि 25,000 त्यसरी नै 15 वर्षदेखि जन्मकैदसम्म र 5 देखि 25,00,000 भन्ने हो यो दुईटै किसिमको सजाय हुने व्यवस्था रहेको छ यो लागू औषध नियन्त्रण 2033 भएको सजायको व्यवस्था हो यो हाम्रो जुन एक हप्ता भदौ 21-26 लागू औषध नियन्त्रण ब्युरोले गरेको अपरेसनको मैले यहाँलाई जानकारी गराएँ अब यसमा अरू डिटेलमा कुनै केही कुराहरू सोध्नु छ भने कृपया यहाँहरूले सोध्न सक्नुहुन्छ जीवन भाइ यो रिलिज यसमा अलिकति मैले एउटा के पनि जानकारी गराउन चाहेँ भने
यसमा यो जुन लागुस्ट इम्पुल्स छ यो इम्पुल्स चाहिँ बिरगन्जबाट एउटा एकजना महिलाले यो जुन टिनका डिब्बा छ यो टिनका डिब्बामा यो मिठाई हो भनेर बसको सहचालकलाई यो मिठाई हो काठमाडौँ लगिदिनु हो काठमाडौँ पुर्याइदिनुहोस् भनेर बसको सहचालकलाई दिने अनि बसको सहचालकले चाहिँ त्यो उसलाई चाहिँ यो त्यो यो चिजलाई बसमा राखेर ल्याउने भयो यहाँ ल्याइसकेपछि फोन सम्पर्कको आधारमा उसले अर्जुन ढकाल भन्नेलाई उपलब्ध गराउने भयो यो उपलब्ध गराए बापत महिलाले सहचालकलाई अझै महत्त्व भने जुन सहचालक छ यो सहचालकलाई प्रत्येक पटक 500 रुपियाँ दिने गरेको ल 500 रुपियाँ तपाईँलाई खाजा नास्ता खर्च भनेर 500 रुपियाँ दिने गरेको र यहाँ अर्जुन ढकाल भन्ने व्यक्तिले यो यो जुन मिठाई भन्नेको यो यो पार्सल भनौँ यो जुन यो लागु होस् रिसिभ गरिसकेपछि उसले पनि कहिलेकाहीँ उसले पनि 500 दिने गरेको भन्ने कुराहरू अहिलेसम्म खुल्न आएको कुरा हो र यसरी नै यो जुन यात्रुवाहक बस छ यात्रुवाहक बसमा बिरगन्जबाट मिठाई भनेर लेडिजले पठाइदिने त्यसको सहचारकले त्यो रिसिभ गर्ने त्यसलाई गाडीमा हालेर ल्याएर यहाँ चाहिँ फोनमा सम्पर्क भएअनुसार अर्जुन ढकाललाई उपलब्ध गराउने गर्यो यो एकचोटि होइन दुईचोटि होइन पाँचचोटि होइन दसचोटि होइन यो कति पटक भएको छ भन्दाखेरि 27 पटक भएको छ 27 पटक उक्त बसमा यात्रुवाहक बसमा राखेर पठाउने गरिएछ अब अहिलेसम्मको कुरामा चाहिँ सहचालकले त्यस्तो कुरा केही खुलाउनु भएको छैन तर हामीले के बुझ्न सक्छौँ भने एकचोटि होइन दुईचोटि होइन पाँचचोटि होइन दसचोटि होइन 27 पटक ब्युरोले बरामद भएको लागु औषधको अवैध बजार मूल्य अन्दाजी रु 31,05,000 रहेको जनाएको छ।